डक्टर तपाईले अस्ति माया दिन भएको छ त पखला बोलाउन थाले भनेको ए म थाहा भइसके के भइरहेछ भनेर थाहा भइसके मैले यता हेर्न यता दुखेर मर्नै आँट्यो भने पर्दैन मैले बुझिसकेँ तिमीलाई के भएको भने मैले थाहा पाइसकेँ बेसै दुखिरहेको छ नि डक्टर यस्तो दुख्छ नि यता दुखिहाल्छ नि रोगै त्यस्तै छ मैले भनिसकेँ त थाहा पाइसकेँ मैले भने डक्टर यता हेर्दैन यता कस्तो किन हेर्ने दुखिरहेछ डक्टर साहब बेसै किन हेर्ने भनेको डक्टर साहब जुवा पऱ्यो जस्तो भने तर हुलुल्ल हिँड्छ उता हुलुल्ल हिँड्छ डक्टर साहब केही न केही पक्कै भइहाल्यो हेर्नु न एकचोटि हेर्नु पर्दैन भनेको तिमी डक्टर कि म डक्टर यहाँ दबाई लेख्छु त्यो खाएर आउने एकचोटि त हेर्दैन डक्टर हेर्दिनँ भनेको होइन तुईको ल जानी भइसक्यो के भयो तपाईँलाई डक्टर यता यता सबै दुखिरहेछ भने नातिनुहोस् के पनि हुँदैन बिचरा डक्टर साहब रातभरि पेट दुखेर मर्नै लगाइसक्यो भने दिनभरि गर्लफ्रेन्ड करा करे गर्छ रातभरि भुँडी करा करे गर्छ सुत्नै सकेको छैन भने डक्टर साहब लाउन डक्टर छिटो निको पारिदिनु पऱ्यो कता यहाँ दुख्छ हजुर यता यता हजुर यता ए दुख्छ है हजुर के भयो तपाईँले छुए जता नि दुख्नु थालेन डक्टर औ चेक गर्नु परेन खोइ हात खै यहाँ डक्टर साहब अलिअलि यता नि ग्यास लायो कहाँ होइन डक्टर साहब भयो भयो बिसो भयो डक्टर साहब बिसो भयो के भयो तपाईँलाई दुख्यो कहाँ दुख्यो डक्टर यता बेसै दुखिरहेछ भने के भएको ए हो त्यहाँ पो दुख्यो निको त हुन्छ नि डक्टर म भइहाल्छु नि म छँदैछु नि मेरो डर साहब के हो तपाईँलाई अघि टिनले काटेको थियो टिरान सुई हाल्नु पर्ने सुत्नुहोस् तपाईँलाई चाहिँ के भन्नु डक्टर साहब ए हिजो अलिकति गएको थियो अनि सुते पनि थिएन दुइटै मिक्स भयो क्या आइया यत्रो सुई सुता बढी बढी बोल्छ यत्रो सुई पल्ट सुई चाहिँ ठाउँमा हालौँ डक्टर साहब सुत भनेको सुई निकाल डॉक्टर आया कोई मेरा सुई निकाल